नमस्कार, इश्यू अफ द डे मा स्वागत छ। म रिया भण्डारी। भारतको दिल्लीमा बढेको वायु प्रदूषणको असर यतिबेला नेपालको सीमा जोडिएका जिल्लाहरूमा पनि देखिन थालेको छ। महेन्द्रनगर, धनगढी, वीरगंज लगायतका क्षेत्रमा वायु प्रदूषण ह्वात्तै बढेको छ। त्यसो त चिसो महिना सुरु हुँदै गर्दाखेरि काठमाडौँमा पनि वायु प्रदूषण हरेक वर्ष बढ्ने गर्दछ र यस वर्ष पनि बढेको छ। आजको इस्यु अफ द डेमा हामी बढ्दो वायु प्रदूषण नियन्त्रणमा सरकारले के गर्यो वातावरण विभागसँग प्रश्न गर्नेछौँ। त्यसै गरी बढ्दो वायु प्रदूषणले हाम्रो स्वास्थ्यमा पार्ने असर र वर्षेनी कतिको मृत्यु हुन्छ र यसले के कस्ता रोगहरू बढाइरहेको छ र हामी कसरी बस्न सक्छौँ यस विषयमा पनि आजको इस्यु अफ द डेमा कुराकानी गर्नेछौँ। जस्तो अहिले चाहिँ वायु प्रदूषणको अवस्था कस्तो छ हाम्रो काठमाडौँ लगायत देशभरको वायुको जुन गुणस्तरको अवस्था कस्तो छ बताइदिनुहोस् न। अब यो वायु प्रदूषणको अवस्था चाहिँ यो मौसम परिवर्तन हुनासाथ जुन हाम्रो वार्षिक रूपमा जुन मौसमको चक्र हुन्छ नि त्यो सर्कल अनुसार वर्षायाममा पानी पर्नाले अनुकूल हुने, हिउँदयाममा कम वर्षा हुने र तुवालेले गर्दाखेरि वायु प्रदूषण बढ्ने, खास गरी अहिलेको आजको अहिले तत्कालको अवस्था हेर्दाखेरि हामी कहाँ 50 भन्दा तल भएका धनकुटा होइन शङ्खपार्की काठमाडौँको पोखरा, भरतपुर, भक्तपुर, हेटौँडा जस्ता क्षेत्रमा र सबभन्दा उत्कृष्ट रारामा रहेको हाम्रो मापन केन्द्रले देखाएको तथ्याङ्क अनुसार 50 भन्दा तललाई राम्रो मानिन्छ। 50 देखि माथि 100 भन्दा तललाई ट्राफिक लाइट सिस्टममा छ हेर्नुहोस् है, यो 50 भन्दा मुनिलाई ग्रिन अनि त्यसपछि 50 देखि 100 बिचकोलाई येलो र त्योभन्दा माथि रेड। रेड भनेपछि खतरा। त्यसमा चाहिँ अहिले हाम्रो भीमदत्त, सिमरा, धनगढी जस्ता क्षेत्रमा 100 भन्दा माथि देखाएको छ। यो अवस्थामा रहेको छ अहिलेको अवस्था। अहिले यो जुन भारतमा प्रदूषण, दिल्लीमा जुन प्रदूषण बढिरहेको छ र त्यसले चाहिँ हाम्रो नेपालको केही भाग तराई क्षेत्रमा पनि असर पारेको हो। बिल्कुलै हो। अलिकति हाम्रो इन्डस्ट्रियल स्टेट प्लस भारतीय वायुको प्रभाव क्रमशः नेपालमा प्रवेश गर्दै जाने र प्रवेश गर्दै आएपछि काठमाडौँ उपत्यकामा अब 1-1.5 महिनापछि बढी विगतको तथ्याङ्क हेर्दा अब 1-1.5 महिनापछि अलिक बढी यहाँ पनि एयर क्वालिटी चाहिँ बढ्ला भन्ने गत विगतको तथ्याङ्कमा बुझ्यौँ, यसैले पनि पक्कै बढ्छ भन्ने हाम्रो उर्वर रहेको छ। हरेक वर्ष चाहिँ चिसो सुरु भएपछि काठमाडौँको वायुको गुणस्तर छ जुन चाहिँ एकदम खस्कँदो क्रममा हामी देख्न सक्छौँ। अहिले पनि अब चिसो सुरु भइसकेको छ, अहिले पनि अब यो वायुको क्वालिटी जुन छ त्यो चाहिँ खस्कँदै अवस्थामा छ कि अहिलेको जुन यो हप्ताको तथ्याङ्कले चाहिँ के देखाउँछ? अब यो काठमाडौँकै विभिन्न ठाउँमा जस्तै अहिले हामीले भक्तपुरमा राम्रो देखिया छ भने किर्तिपुरमा 100 देखि 50 र 100 को बिचमा देखिन्छ। यही खाल्डोभित्रको पनि ठाउँ ठाउँको फरक फरक हुन्छ। जहाँ सवारीको बढी हुन्छ त्यो जस्तो रत्न पार्क हो त्यहाँ जहिले पनि बढेको देखिन्छ भने शङ्ख पार्कमा जहिले पनि राम्रो भएको पाइन्छ। एउटा कारण चाहिँ त्यहाँ चाहिँ अब अलिकति हरियाली पनि भएर होला, अलिकति सवारीको चाप पनि रत्न पार्कको तुलनामा कम भएकोले होला, त्यसले गर्दा पनि यसको असर ठाउँ ठाउँमा फरक देखिन्छ। जाडो मौसममा चाहिँ वायु प्रदूषण ओभरअल बढ्नुको कारण चाहिँ के हुन्छ? जाडो मौसममा तुसारोले गर्दाखेरि पृथ्वीमा रहेका जुन हाम्रा ताप जुन अन्तरिक्षमा जानुपर्ने हो तुसारोको कारण जान नपाई पुनः पृथ्वीतर्फै फर्केर आउँछ र इन्डस्ट्रियल पोल्युसनहरू पनि माथि जान नपाई पृथ्वीमै फर्किन्छ। फर्किसकेपछि जो ग्रिन हाउस इफेक्ट्स हुन्छ नि त्यो किसिमको इफेक्ट्स चाहिँ पृथ्वीमा पर्न जान्छ र सो चाहिँ काठमाडौँ एउटा कचौरा आकारको छ र काठमाडौँ कचौरा आकारको भएपछि यहाँबाट उत्तरतर्फ जानुपर्ने हाम्रो भू धरातलले गर्दाखेरि सजिलैसँग निष्कासन हुन पाउँदैन र लामो समयसम्म प्रदूषण रहने र बिस्तारै हिउँद महिना सकिँदै गएपछि तुसारोको चाप पनि घट्नकै त्यो प्रदूषण पनि क्रमशः विलीन हुँदै जान्छ अनि मात्रै सफा हुन्छ, अनुकूल वातावरण हुन्छ। जस्तो हरेक वर्ष बढ्दै गरेको वायु प्रदूषणप्रति तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ, तपाईँहरूले के काम गर्दै हुनुहुन्छ? हामीले यसमा चाहिँ सवारी प्रदूषण कम गर्नको लागि काठमाडौँ उपत्यकाको वायु गुणस्तर न्यूनीकरण एउटा कार्ययोजना छ जसमा बढी पोल्युसन जन्य जुन कुरो हुन्छ नि गभर्मेन्ट एजेन्सीबाट त्यसका लागि हाम्रो यातायात व्यवस्था विभाग,
अनि सड़क विभाग, स्वास्थ्य तथा जनसंख्या मंत्रालय, त्यस्तै स्थानीय तह काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत उद्योग विभाग हैन, यातायात व्यवस्था विभाग, यी सबैसँग रहेको एउटा समिति छ। सो समितिले आफ्नो निकायबाट यो कुरो गर्ने भन्ने चाहिँ त्यसमा उल्लेख छ र त्यही अनुसार काम भइरहेको छ। जस अनुसार यातायात व्यवस्था विभागले वायु प्रदूषणको लागि सवारीको धुवा जाँच गर्ने जो हामी संयुक्त रूपमा गर्छौँ, सडक विभागले सडकको मरम्मत गर्ने जुन धुलोबाट हुने पोल्युसन कम गर्नलाई, स्वास्थ्य मन्त्रालयले चाहिँ अब मानिसहरूलाई चाहिँ स्वास्थ्य सावधानीको सतर्कता गराउने विषय समेटेको छ भने, स्थानीय तहहरूले फोहोर मैला विसर्जन गर्ने र विभिन्न प्रचारात्मक कुराहरू गर्ने काममा उहाँहरूको भूमिका त्यसमा तोकेको छ। तपाईँहरूले अनुगमन निगरानी चाहिँ गर्नुहुन्छ कि? हामी गर्छौँ, हामी संयुक्त रूपमा अनुगमन र निगरानी गर्छौँ। जस्तो प्रत्येक वर्ष एउटा तथ्याङ्क आउँछ कि प्रदूषणले यति मानिसको मृत्यु हुन्छ, प्रदूषणले मृत्यु दर बढिरहेको छ भनेर, यसमा चाहिँ तपाईँहरूले के गर्नुभएको छ, यसमा कुनै अनुसन्धान गर्नुभएको छ? हाम्रो त अनुसन्धान त यो हाम्रो विश्व ब्याङ्कले नै गरेको छ, नेपाल लगायत सम्पूर्ण देशहरूको विश्व ब्याङ्कले गरेको एउटा चाहिँ प्रतिवेदनमा जुन किसिमले विश्व स्वास्थ्य सङ्गठनले भनौँ न गरेको रिपोर्टको आधारमा नै हाम्रो सबै देशको त्यसमा आएको हुन्छ र हाम्रै एयर क्वालिटी इन्डेक्सलाई आधार बनाएर र स्वास्थ्य मन्त्रालयमा रहेको तथ्याङ्कले यो कोभिडले भन्दा बढी वायु प्रदूषणले मानिसको मृत्यु 3 गुणा बढी भएको हुन्छ वर्षपछि, होइन? तर त्यो चाहिँ हामीले थाहा नपाएकोले, तर यसमा जनचेतना जगाउने काम आम सर्वसाधारणलाई नै यसमा जागरुक गराएर वायु प्रदूषण नगर्ने क्रियाकलापहरू गर्ने कामहरू हुन्छ कि हुँदैन सरकारको? यस्तो छ, सरकारले सरकार भनेकै सबै हामी नागरिक नै सरकार हो, हामीले चुनेर पठाएको प्रतिनिधि सरकार हो, होइन? भनेपछि सबै नागरिकले यो कुरोलाई चाहिँ मबाट सुरु गर्नुपर्छ भन्ने मेरो भावना छ क्या त्यो यसमा। म भन्छ जस्तै हामी बाटोमा हिँड्दा फोहोर नगरिकन हिँड्ने, होइन? त्यस्तै सबै नागरिकले त्यही किसिमले को भावना सिर्जना गर्नु सक्नुपर्छ। यसका लागि हामी यहाँ वातावरण विभाग एक्लैले मात्रै सम्भव छैन, सबैसँग सहकार्य गर्नुपर्छ। जस्तो यहाँहरू आम सञ्चारको माध्यम हुनुभयो, होइन? News24ले बेला बेलामा प्रचार गरिरहेको म पनि देखिरहेको छु, त्यस्तै मिडियाको ठुलो भूमिका हुन्छ, त्यस्तै चाहिँ स्थानीय तहमा स्थानीय तहसँग पनि हामीले संयुक्त रूपमा काम गरेर चाहिँ हाम्रो वातावरण विभागबाट स्थानीय निकायसँग साझेदारीमा चाहिँ वातावरणीय सचेतना कार्यक्रम हुन्छन् र यसको कार्यक्रम पनि यो वर्ष 110 वटा स्थानीय तहमा गएको छ यो वर्ष। जस्तो वायु प्रदूषण नियन्त्रणको लागि सरकारले कतिको प्राथमिकताका साथ राखेर रा, यसमा बजेटहरू दिने काम छुट्याउने काम गरेको छ? मूलत यो जुन प्रदूषण कर भनेर उठाएर राखेको पैसा छ नि, त्यो खर्च गरिएको छैन अहिलेसम्म। अब यसलाई त्यसको कार्यविधि बनाउने चरणमा छ भन्ने मैले बुझेको छु, पैसा सरकारी कोषमै बसिरहेको छ, होइन? जुन पेट्रोल डिजलबाट हुने प्रदूषण कर भनेर जुन लिन्छ नि, त्यसको चाहिँ एउटा स्ट्राटेजी बनाएर खर्च गर्न भनेर एउटा कार्यदल पनि बनेको रहेछ, होइन? त्यो कार्यदलमा हाम्रो पनि प्रतिनिधि हुनुहुन्छ, त्यो कार्यदलको रिपोर्ट आएपछि त्यो शुल्क कसरी खर्च गर्ने र कस्तो किसिमले जाँदाखेरि जनतालाई, जस्तो यो हिउँदको बेला मर्निङ वाक गर्छन् नि, एकदम घातक हो मर्निङ वाक हिउँदको बेला, बिहानी पख चाहिँ झन् यसको चाहिँ इन्डेक्स यहाँले हेर्नु होला www.pollution.gov.nbmा तपाईँको रहेको ठाउँको नजिकैको ठाउँमा रहेको स्टेसनमा रेड छ भने तपाईँ ननिस्कनुहोस्, घर बाहिर निस्कनु पऱ्यो भने अहिलेखेर त अहिले त मास्क भन्नै परेन, कोभिडले गर्दा जसले पनि लगाएका छन्, घर बाहिर हिँड्दा मास्कको अनिवार्य प्रयोग गर्ने, किनभने यसले सिधै फोक्सोमा असर गर्छ त्यो पोल्युसनले, होइन? दम यस्ता चाहिँ दीर्घ रोगीहरूलाई असर गर्छ, मुटुको रोगीलाई असर गर्छ, निमोनिया गराउन सक्छ, होइन? यस्ता यस्ता कुराहरू हुन्छन्, त्योबाट स्वास्थ्य सतर्कता अपनाउनु चाहिँ अवश्य पर्छ, होइन? अब हामी जुन यहाँले प्रश्न गर्नु हो, यस्ता प्रचारात्मक कार्यक्रमहरू हामीबाट मिडियाबाट पनि भइरहेको छ र हामीले स्थानीय तहलाई पनि पटक पटक यो किसिमले गरिदिनु भनेर सबै नेपाल राज्यभरका स्थानीय तहमा पत्रचार पनि गरिरहेका हुन्छौँ। अब चिसो मौसम सुरु भइसकेको कारणले गर्दा धेरैले आगो बाल्ने, दाउरा बाल्ने, होइन, ताप्ने गर्छन् र यसले पनि प्रदूषण बढेको हो भनेर भन्ने गरिएको छ, के भन्न चाहनुहुन्छ आम सर्वसाधारणलाई? अब आम सर्वसाधारणलाई अब
तातो हुन्छ भन्ने एउटा चाहिँ आगो बल्दा हैन हामी पनि पहिला पहिला आगो ताप्थ्यौ मजाले ताप्थ्यौ यस्तो हुन्छ भन्ने हामीलाई पनि थाहा थिएन अब त्यसको विकल्पमा केही सोच ल्याउनु पर्छ केही सोच ल्याउनु पर्छ त्यो सोच चाहिँ अब स्थानीय सरकारसँगै हामीले सहकार्य गरेर ल्याउनु पर्छ भन्ने मेरो त्यसमा स्पष्ट एउटा धारणा छ अन्तिममा तपाईं वातावरण विभागको प्रमुख हुनुहुन्छ र धेरैको चासो पनि छ यो प्रदूषणको र के तपाईलाई लाग्छ सम्भव छ अब यो हाम्रो बिग्रिएको हावा स्वस्थ फेरि बनाउन सकिन्छ फर्काउन सकिन्छ जस्तो अब यसमा सबैले हातमालो गरेर सबैले म बिगार्ने पनि म हुँ सबर्ने पनि म हुँ भन्ने जुन एउटा हाम्रो यो वातावरण सम्बन्धी सम्मेलनमा जुन मूल नारा एउटा गरिएको थियो नि त्यो नारालाई सार्थकता दिने गरी सबैले मबाट सुरु गर्यो भने अवश्य सम्भव छ किनकि हामीले विभिन्न देशको इतिहास हेर्दाखेरि आज जर्मनी त्यसै जर्मनी भएन आज फ्रान्स त्यसै सुन्दर नगरी भएन हिजोको इतिहास त्यहाँको पनि हेर्ने भने हाम्रोभन्दा भयावह देखिन्छ चिनकै हेर्नुहोस् होइन चिनमा पनि त्यस्तै देखिन्छ मबाट सुरु गरेर नयाँ नयाँ प्रविधि आएको छ खोलामा हुने प्रदूषणलाई नियन्त्रण गर्न सकिन्छ यसलाई स्रोत साधन चाहिन्छ अब हामीलाई हामीसँग त्यसलाई धान्न सक्ने स्रोत साधनको व्यवस्थापन लगायत नागरिक सचेतना गरेर मबाट सुरु गरे पनि अवश्य सम्भव छ अन्तिममा आम सर्वसाधारणलाई के सुझाव दिन चाहनुहुन्छ आम सर्वसाधारणलाई अब जाडोको मौसम छ हामीले बेला बेलामा गरेको अपिललाई यहाँहरूले पालना गर्दै बिहानी समयमा घरबाट सबघर बाहिर ननिस्किने न्यानो लुगा लगाउने प्लस अब त्यो आगो गोबर बाल्ने पराल बाल्ने जस्ता जुन घुर भनिन्छ तरेमा त्यस्तो तापेर चाहिँ मलाई आफ्नो शरीरलाई फाइदा होला दीर्घकालमा त्यो हितकारी हुँदैन त्यसले आफैलाई विनाश निम्त्याइरहेको हुन्छ दम फोकी जस्ता रोगको शिकार बनाउँछ बालबालिकामा दीर्घ रोगले असर गर्न सक्छ त्यसैले स्वास्थ्य सतर्कता अप्नाएर घरबाट बाहिर ननिस्किने घाम लाग्दा घाम ताप्ने जाडो याममा भन्ने सुझाव दिन चाहन्छु र फोहोरलाई उचित किसिमले विसर्जन गर्ने र आगोको साटो वैकल्पिक ऊर्जाको प्रयोग या आगो बाल्नै परे पनि प्रदूषणरहित प्रविधि जडान गरेर चाहिँ प्रयोग गर्न म अपिल गर्न चाहन्छु वायुको गुणस्तर खतरनाक तहमा पुग्नु भनेको मानिसको स्वास्थ्यमा गम्भीर असर पुग्नु भएको चिकित्सकहरू बताउँछन् वायु प्रदूषणको असर उच्च तहको धुम्रपान बराबरकै रहेको पनि विज्ञ बताउँछन् लामो समय विषाक्त वायु भएको स्थानमा बस्दा गर्भवती महिलाले जन्माउने शिशुमा तौल कम हुनेदेखि विभिन्न दीर्घकालीन समस्या देखा पर्ने बताइन्छ वायुमा हुने सूक्ष्म कण रक्त नलीसम्म पुग्ने भएकाले त्यसले मुटुदेखि स्नायु प्रणालीसम्मका समस्याहरू निम्तन सक्ने चिकित्सकहरूको चेतावनी छ सामान्यतया वायु गुणस्तर मापन 50 भन्दा कम हुनुपर्ने बताइन्छ तर शुक्रबार वातावरण विभाग अन्तर्गतको वायु प्रदूषण मापन केन्द्रले वीरगंजको वायु गुणस्तर मापन 185 पुगेको उल्लेख गरेको छ त्यस्तै महेन्द्रनगरको 195 पुगेको छ त्यस्तै लुम्बिनीको पनि वायु गुणस्तर खस्किएको छ भारतको नयाँ दिल्लीमा बढेको प्रदूषणको असर सिमाना जोडिएका जिल्लाहरूमा देखा परेको वातावरण विभागले जनाएको छ पछिल्लो समय तथ्याङ्कमा आधारित प्रदूषणको तह थाहा पाउने मूल्याङ्कन प्रणाली तयार गरिएकाले पनि अब तह बढ्दा सरकारले त्यसको असर घटाउन र मानिसलाई जोगाउन आपतकालीन उपायहरू तयार पार्नुपर्ने विज्ञहरूको सुझाव छ वायु प्रदूषण बढ्नुको कारण सवारी साधनको अत्याधिक प्रयोग फोहोर मैला जथाभावी फाल्दा कल कारखाना नजिकै मानव बस्ती हुँदा पुराना सवारी साधन विस्थापित गर्न नसक्दा त्यस्तै कीटनाशक औषधिको प्रयोग गर्दा धुवा धुलोलाई नियन्त्रण गर्न नसक्दा र बढ्दो सहरीकरण हो वायु प्रदूषण नियन्त्रण गर्न विद्युत शक्ति र सौर्य ऊर्जाको प्रयोगमा विशेष ध्यान दिने कल कारखाना तथा उद्योग धन्दा मानव बस्तीबाट टाढा राख्ने र ढल निकासाको उचित व्यवस्था गर्ने त्यस्तै मानव बस्ती वरिपरि धुवाजन्य पदार्थहरू नजलाउने व्यवस्थित सहरीकरणको विकास गर्ने खोला नाला नदी ताल सडकको गल्ली आदिमा फोहोर मैला नफाल्ने प्रत्येक वर्ष नेपालमा 42,100 जनाको मृत्युमा वायु प्रदूषण पनि कारक हुने गरेको स्टेट अफ ग्लोबल इयर रिपोर्ट 2020-20 आँकडामा उल्लेख छ त्यसैले वायु प्रदूषण नियन्त्रणमा सबै सचेत हुन ढिला भइसकेको छ बढ्दो वायु प्रदूषणले हाम्रो स्वास्थ्यमा के कस्तो असर पार्छ त
वर्षेनी वायु प्रदूषणकै कारण मृत्यु हुनेहरूको संख्या बढिरहेको डब्ल्युएचओको तथ्याङ्क रहिरहँदाखेरि अहिले नेपालमा पनि बढ्दो वायु प्रदूषणले हाम्रो स्वास्थ्यमा के कस्तो असर पारेको छ त्यो बारेमा हामी कुराकानी गर्दैछौँ चिकित्सकसँग। जस्तो अहिले बढिरहेको वायु प्रदूषणले के कस्तो असर पारिरहेको छ हाम्रो स्वास्थ्यमा र यो बढ्दो वायु प्रदूषणले निम्त्याउने स्वास्थ्य समस्याहरू चाहिँ के हो? वायु प्रदूषण भन्नाले यसले चाहिँ हामी साइलेन्ट किलर होइन, यो साइलेन्ट किलर जस्तो मधुमेह प्रेसर ब्लड प्रेसरहरूले संसारमा निकै व्यक्तिहरूको मृत्यु भइराखेको छ होइन, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा। त्यस्तै वायु प्रदूषण पनि साइलेन्ट किलर हो यो, र विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रत्येक 10 मृत्युमध्ये एक मृत्युको कारण प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा वायु प्रदूषण नै बन्ने गरेको छ। र अहिले त अब कुरा आइरहेको, अहिले दिल्ली हाइएस्ट संसारमा सबैभन्दा बढी पोल्युटेड प्रदूषित सहर, कहिले काठमाडौँ कहिले बेजिङको कुरा आइराखेको छ। त्यसैले यो एसियाली मुलुकहरूमा एकदमै बढ्दो छ र यसले स्वास्थ्यमा सर्ट टर्म भनौँ न प्रत्यक्ष अहिले तुरुन्तै हुने केही असरहरू र दीर्घकालीन असरहरू धेरै असरहरू छन् यसका होइन। छोटो समयमै गर्नेमा जस्तो अब रुगाखोकी लाग्ने, घाँटी खसखस हुने, ब्रोङ्काइटिस हुने, दम बढाउने होइन, क्षयरोगलाई बढावा दिने, फोक्सोका क्यान्सरहरू बढ्ने केही समयको लागि अल्पकालीन रूपमा होइन, भनेपछि चाहिँ यसले दीर्घकालीन रूपमा चाहिँ 10 PPM र 2.5 PPM का कणहरू हुन्छन्। 10 PPM धुलो धुवाका, 2.5 PPM र 2.5 PPM का कणहरू धुवाँ, विशेष गरी विषाक्त धुवाँहरू 6-7 हजार किसिमका विषाक्त पदार्थहरू यो वातावरणमा रहिरहेका हुन्छन्। त्यसमध्ये साइनाइड, सल्फर डाइअक्साइड, नाइट्रोजन डाइअक्साइड लगायतका विभिन्न ग्यासहरूले कार्बन होइन, यिनीहरू चाहिँ रगतमै पुग्न सक्छन् होइन, फोक्सोको माध्यमबाट नलिका र नसिकाहरूबाट रगतमै पुगेर रक्तचाप बढाइदिने होइन, रगतका नलीहरूलाई साङ्ग्रो बनाइदिने, रक्तचाप उक्त रक्तचाप गराइदिने, हृदयघात गराउने र दीर्घकालीन रूपमा गएर स्ट्रोक पक्षघातलाई पनि बढावा दिने हुन्छन्। त्यस्तै गरेर मधुमेहमा हामीले कतिपय ठाउँमा जतिसुकै औषधि खाँदाखेरि पनि सुगर कन्ट्रोलमा आउँदैन, नियन्त्रणमा आउँदैन, यो पनि यसमा पनि वातावरणीय प्रदूषणले भूमिका खेलेको हुन्छ। त्यस्तै गरेर प्रजनन यौन क्षमताहरू कमी भएर जाने होइन, यी सम्पूर्ण कुराहरू दीर्घकालीन रूपमा, भने अल्पकालीनमा त्यही फोक्सोका समस्याहरू, ब्रोङ्काइटिस, त्यसै छाला चिल्याउने, आँखामा कन्जङ्टिभाइटिसहरू गराउने होइन, यी धेरै कुराहरू, स्मरण शक्ति पनि अप्रत्यक्ष रूपमा घटाउने यसले कामहरू गर्दछ। त्यसैले काठमाडौँ उपत्यका लगायतका सहरहरूमा अहिले हामी बसोबास गर्ने नेपालीहरू नन स्मोकर इज इक्विभ्यालेन्ट टु स्मोकर, धुम्रपान नगर्ने व्यक्ति पनि धुम्रपान गरे व्यक्तिकै सरहकै जोखिममा रहने गरेको छ वातावरणीय प्रदूषणले गर्दा होइन। तसर्थ यसले चाहिँ अल्पकालीन र दीर्घकालीन धेरै असरहरू स्वास्थ्यमा पार्ने गरेको छ वायु प्रदूषणले गर्दा। जस्तो सरकारले चाहिँ यो हाम्रो स्वास्थ्यमा यति धेरै असर पारिरहेको वायु प्रदूषण नियन्त्रणमा के गर्नु पर्ला, के सुझाव दिनुहुन्छ? अब यसमा के छ भने सरकारको मात्र दायित्व नभएर प्रत्येक नेपाली नागरिकहरूको दायित्व हुन आउँछ होइन, परिवारको, समाजको दायित्व हुन आउँछ। र यसमा चाहिँ जस्तो मबाटै सुरु गर्नुपर्छ, हामीले गर्नुपर्छ, समाजले गर्नुपर्छ होइन, स्थानीय निकायले गर्नुपऱ्यो, त्यस्तै गरेर सरकारले गर्नुपऱ्यो। सरकारले गरेका जुन नियम नीतिहरू छन्, निर्देशनहरू छन्, तिनीहरू पालना नभएको अवस्था म देख्छु। त्यस्तै गरेर अहिले इटा टाइल कारखाना कुरा आइराखेको छ, फेरि खुल्न अनुमति प्राप्त हुन थाल्यो भक्तपुरतिर। त्यस्तै गरेर बाटो निर्माणहरू गर्दाखेरि धुलो धुवाँ सकेसम्म कम उड्ने गरेर नीति बनाउनु पऱ्यो होइन। त्यस्तै गरेर मापदण्डहरू घर बनाउने, किनभने काठमाडौँ उपत्यकामा हेर्नुहोस् त जनघनत्व यति वृद्धि भइराखेको छ, प्रत्येक वर्ष दुगुना रातमा चौगुना भने यस्तै गरेर यस्तो चाहिँ जनघनत्व बढिराखेको छ, निर्माणका कामहरू भइराखेका छन् होइन, या चाहिँ मापदण्डहरू पालना नगरिकनै ठुल्ठुला बिल्डिङहरू निर्माण भइराखेका छन्, उत्खननहरू भइराखेका छन्, नदीनालाहरू, पहाडहरू, चट्टानहरू होइन फोडिँदैछन्, वन विनाश हुँदैछ, पहिरो जाँदैछ, यी सम्पूर्ण कारणहरूले गर्दाखेरि जस्तो अब हामीले खोला नाला पनि हेरौँ न, यहाँ वायु मात्र प्रदूषण, सवारी साधनमा पनि अहिले सरकारले बनाएको नीतिअनुसार सकेसम्म सहुलियत दरमा विद्युतीय साधनहरू उपलब्ध गराउने भन्ने कुरा थियो, यी कुराहरूलाई पनि अहिलेसम्म
सहज बनाइएको छैन। त्यस्तै गरेर 20 वर्षभन्दा पुराना डिजल इन्जिनहरूलाई रिप्लेस गरेर विद्युतीय सकेसम्म विद्युतीय नभए चाहिँ नयाँ साधनहरू भित्र्याउने भन्ने कुराहरू थियो होइन, तिनीहरू पनि मापदण्ड भएको छैन। जस्तो हामीले कतिपय ठाउँमा उकालो ओह्रालोमा हेरौँ त धुवा फाल्दै पुराना गाडी मोटर गाडीहरू ट्रकहरू चलिरहेका छन्। सर्वसाधारणले चाहिँ यो वायु प्रदूषण बढिरहेको यस्तो समयमा आफ्नो स्वास्थ्यमा कम हानि गर्नको लागि के कस्ता उपाय अप्नाउनु? अब सबैभन्दा राम्रो कुरा त अहिले व्यक्तिगत सरसफाइ, कोठाको सरसफाइदेखि लिएर आफ्नो घरको सरसफाइ गर्ने हो होइन। डम्पिङ सामानहरू फोहोरहरू डम्प गर्दाखेरि पनि फाल्दाखेरि एक ठाउँमा थुप्याउने, फोहोर मैला व्यवस्थापन केन्द्रलाई सकेसम्म सजिलो होस् भनेर सहयोग गर्ने, त्यस्तै गरेर हाम्रो चाहिँ खुला चौरहरू छन् भने तिनीहरूलाई मासिन नदिने, प्रत्येक घरमा हरियालीको विकास गर्नलाई वृक्षारोपणहरू होइन समाजमा टोलमा गर्नलाई सघाउ पुर्याउने सामाजिक कार्यहरू पनि भइराखेकै छन्। त्यस्तै गरेर हामीले अब अन्य कुराको लागि चाहिँ प्रदूषणबाट बस्नको लागि अहिले जस्तो जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्ने भनेर कोरोनाको बेलामा महामारीको बेलामा आइराखेको छ। यस्तो बेलामा N95 मास्कहरूले अथवा डबल मास्कहरूले केही सहयोग गरेका छन् होइन। जथाभावी हामीले काम नभइकन बाहिर ननिस्कौँ अनि जस्तो बुढाबुढी वृद्ध आमा बाहरूलाई सकेसम्म घरमै राख्दाखेरि सजिलो हुन्छ, मर्निङ वाक गर्दाखेरि पनि ध्यान दिएर गर्ने, मास्क लगाउँदा घाटा हुँदैन, N95 को मास्कले झन् सहयोग पुर्याउँछ, यी कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो बढ्दो प्रदूषणले तपाईँकोमा आएका बिरामीहरूमा चाहिँ के कस्तो असर देख्नुहुन्छ? प्रदूषणकै कारण विभिन्न समस्या भएर आउनेहरूको चाहिँ के छ? अवश्य पनि अहिले जस्तो फ्लूको मौसम छ, फ्लूहरू बढिराखेको छ होइन, हाँच्छ्यौँ रुगा लाग्ने, त्यस्तै गरेर खोक्ने बिरामीहरू आइराख्नु भएको छ। उहाँहरू धुम्रपान नगरे तापनि घरमै पनि सङ्क्रमित भइराख्नु भएको छ, किनभने यस्तो प्रदूषित वातावरणमा सङ्क्रमणको जोखिम पनि बढेर जान्छ होइन। धुलो धुवाका कणहरूले भाइरस ब्याक्टेरियाहरू बोकेर उडिराखेका हुन्छन्, त्यसैले गर्दा बिरामीहरू दम खोकेका बिरामीहरू जो पुराना पनि दीर्घकालका रोगीहरू हुनुहुन्छ उहाँहरूलाई बेला बेलामा गाह्रो हुने, एट्याक हुने, एक्सर्सर्भेसन हुने भन्छौँ हामी, हुने दम बढ्ने रुगाखोकीहरूका बिरामीहरू बढिराख्नु भएकै छ, झन् चिसो मौसम आउन थाल्यो। त्यसले गर्दाखेरि यसमा चाहिँ वायु प्रदूषणले पक्कै पनि भूमिका खेलेको मलाई लाग्छ। हस्, समय र जानकारीको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। तथ्याङ्कले हरेक वर्ष कोभिडले मृत्यु हुने भन्दा वायु प्रदूषणले मृत्यु हुनेको सङ्ख्या बढी देखाएको छ र स्वास्थ्य समस्या पनि बढ्दो रूपमा छ। तर पनि सरकारले वायु प्रदूषण नियन्त्रणमा न प्रभावकारी कदम चालेको छ न आम नागरिक नै सचेत छन्। वायु प्रदूषण नियन्त्रणमा सरकार गम्भीर बन्नुपर्छ र आम नागरिक पनि सचेत बन्न आवश्यक छ। आजलाई इस्यु अफ द डे यति नै। इस्यु अफ द डेबाट क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी बिदा चाहन्छु। नमस्ते।